हेलो साथीहरु के सालको म हजुरलाई स्वागत गर्दछु हाम्रो च्यानल ट्युबलाइट टेकमा। आजको भिडियोमा म हजुरलाई भन्न गइरहेको छु हजुर एउटा प्रोफेसनल सब्स्क्राइब वाला एनिमेसन कसरी बनाउन सक्नुहुन्छ काइनमास्टरको माध्यमबाट। सबभन्दा पहिला काइनमास्टर खोलेर 16:9 को रेशियो सिलेक्ट गर्नुस्। त्यसपछि हजुर यहाँ मिडियामा क्लिक गर्नुस् अनि त्यसपछि मैले एउटा डिस्क्रिप्सनमा लिंक दिएको छु त्यो भिडियोलाई यहाँ डाउनलोड गर्नु होला। त्यसपछि हजुरले यो भिडियो जो छ यसमा हजुरले क्लिक गर्नु होला। त्यसपछि यहाँ जो माथि हजुरलाई एउटा अप्सन देखिरहेको छ त्यसमा क्लिक गर्नु होला अनि त्यसपछि यो जो अर्को अप्सन छ त्यसमा क्लिक गरेर यसलाई जुम गरेर यहाँ फिट गर्नु होला, जसको मद्दतले हजुर यसलाई एकदम फिट गरेर हेर्न सक्नुहुन्छ अनि यसलाई एडिट गर्न पनि सजिलो हुन्छ। हजुर यसलाई यसरी फिट गर्दिनु होला। यो फिट यसरी भइसकेको छ अनि हजुर देख्न सक्नुहुन्छ यो यस प्रकार देखिएको छ। अब हामीलाई सबभन्दा पहिला यसमा लेयरमा क्लिक गरेर यहाँ माथि जो मिडियाको अप्सनमा क्लिक गरेर अब हामीलाई जो आफ्नो च्यानलको लोगो हाल्नुपर्ने हुन्छ। च्यानलको लोगो यस प्रकार छ। हजुरलाई यो फोटोलाई यसलाई फिट गरिदिनु होला यसको भिडियोको हिसाबले अनि त्यसपछि यो फोटोमा क्लिक गरेर हल्का स्क्रोल गरेपछि हजुर हेर्न सक्नुहुन्छ यहाँ क्रपको अप्सन छ। यो क्रपको अप्सनमा हजुरले यहाँ क्लिक गरेर यहाँ जो मार्क्स छ यो मार्क्समा क्लिक गरिदिनुस्। त्यसपछि यो शेपलाई सर्कलमा सेट गरिदिनुस् अनि त्यसपछि यसलाई हल्का सानो बनाएर यसलाई फिट गरिदिनु होला। सबभन्दा पहिला हल्का भिडियो ताकेर त्यसपछि यसलाई म यसको हिसाबले यहाँ यसरी ठिक ठाउँमा यसरी राखिदिनेछु। हजुर हेर्न सक्नुहुन्छ यति राम्रो देखिएको छ। यसलाई ठ्याक्क फिट गरेँ। यसपछि हजुरलाई इन एनिमेसनमा गएर हल्का स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। हल्का स्क्रोल डाउन गरेको क्रममा स्लाइड अप एउटा अप्सन छ, यसलाई 1 मै सेट गरेर स्लाइड अपलाई क्लिक गरिदिनुहोस्। क्लिक भइसकेपछि अनि फेरि अब यसलाई क्लिक गरिहाल्नु भयो। त्यो क्लिक गरेपछि अझ यसमा क्लिक गरेर यहाँ जो आउट एनिमेसन छ यसमा क्लिक गरेर यसमा पनि स्लाइड डाउनमा क्लिक गरेर 1 मै सेट गरिदिनुहोस् अनि यो पनि यहाँनिर फिट भइहाल्छ। हजुर हेर्न सक्नुहुन्छ अब यो यस प्रकार त भिडियो। अब हल्का यसलाई ठ्याक्कै मिलाइहाल्नु होला। हेर्न सक्नुहुन्छ भिडियो अब यस प्रकार यदि मजासँग आइसकेको छ। हजुर हेर्न सक्नुहुन्छ यहाँ अब सँगै गइ पनि सकेको छ। हजुर हेर्न सक्नुहुन्छ अब भिडियो यस प्रकार राम्रो देखिएको छ। अब हामीलाई यहाँ लेयरमा गएर टेक्स्टमा गएर हाम्रो च्यानलको नाम लेख्नुपर्ने हुन्छ। अब त म आफ्नो यहाँ गेमिङ च्यानलको नाम लेख्दैछु द SN7 गेमिङ। अब म यो च्यानलको नाम लेख्दै गरेको क्रममा हजुर हाम्रो च्यानललाई गएर सब्स्क्राइब गर्न सक्नुहुन्छ। एउटा गेमिङ च्यानल छ जसमा म माइनक्राफ्टको गेम प्ले सिरिज एन्ड अरू पनि गेमका गेम प्लेहरू हाल्छु गाइस अनि हजुरलाई चेकआउट गर्न सक्नुहुन्छ। अनि यसलाई यहाँ फिट गर्नुभन्दा पहिला अब यसको कलर त सब चुज गर्ने त हाम्रो पालो हो नि। यहाँ कलरमा गएर हजुरलाई जुन कलर मनपर्छ त्यही कलरलाई चुज गर्न सक्नुहुन्छ। एक्चुअली ब्लू ट्राई गरौँ कस्तो छ, ब्लू कस्तो देखिन्छ। आई डोन्ट थिङ्क त्यति राम्रो देखिएको छ। ओके ब्लूलाई चेन्ज गरौँ गाइस। ब्लूलाई चेन्ज गरेर नयाँ के राखौँ, ब्ल्याक सही हुन्छ आई थिङ्क सो। ल ब्ल्याकलाई सेट गरौँ अनि यसलाई ब्ल्याकलाई यहाँ ठाउँमा राखौँ, यहाँ राख्यौँ। त्यसपछि हजुरलाई यहाँ फन्ट्समा गएर अब जो फन्ट हजुरलाई मनपर्छ त्यही फन्ट हजुर हाल्न सक्नुहुन्छ। अब म हेर्दैछु कुन फन्ट राम्रो होला। आई थिङ्क म यो ट्राई गर्छु। यो फन्ट आई थिङ्क ठिक छ अनि यो फन्ट म यहाँ चुज गरिसकेको छु गाइस। अब यसको हामी इन एनिमेसनमा क्लिक गरौँ अनि क्लिक गरिसकेपछि हजुर अब यहाँ हल्का स्लाइड अपमा क्लिक गरेर 1 मै फिट गरिदिउँ गाइस अनि यो जो छ यसलाई टेक्स्टलाई पुरा भिडियोसँग यसरी मिलाइदिउँ गाइस। मिलाइसकेपछि आउट एनिमेसनमा गएर यसलाई हल्का यसलाई स्लाइड डाउनमा क्लिक गरौँ। स्लाइड डाउनको 1 मै सेट गरेर अब यस प्रकार यो भिडियो यस प्रकार देखिन्छ गाइस। हजुर हेर्न सक्नुहुन्छ यो हल्का बटनलाई छेकिराख म यसलाई यसरी मिलाइहाल्छु गाइस। यो हल्का यसलाई पनि यो च्यानलको लोगोलाई पनि हल्का सानो बनाएर साइडमा राख्छु अनि यो हल्का यो छेकिनु भएन गाइस। म यसलाई बनाउँछु। अब यसलाई चाहिँ हल्का यता साइडमा राखौँ गाइस। मैले हाम्रो च्यानलको यो जो च्यानलको नेम छ यसलाई ठ्याक्क फिट गरेर राखिसकेको छु। अब त्यसपछि अब हामीलाई के अरू एड गर्नु छ जस्तै मेरो जो च्यानलको डिस्क्रिप्सन छ ट्राई न्यू गेम्स। अब म यहाँ लेख्दैछु TRY NEW न्यू गेम्स ट्राई न्यू गेम्स। म हजुरलाई फेरि भन्दैछु हाम्रो च्यानललाई हाम्रो जो गेमिङ च्यानल छ यसलाई सब्स्क्राइब गरिराख्नु। यसमा इन्ट्रेस्टिङ भिडियो आउँछन्। अब हेर्न सक्नुहुन्छ। अब
अब यसको पनि हामी कलर चुज गर्न सक्छौँ सो भन्दा पहिला यसको कलर के राखौँ रेड राखौँ आई डोन्ट थिङ्क सो रेड पनि राम्रो देखिया कालै राखिदिउँ त अरू पनि अप्सन छ बट अरू अप्सनमा हामी धेरै ध्यान नदिउँ कालै राखिदिउँ अब यसको टेक्स्ट के राख्ने हल्का तल जाउँ यो टेक्स्ट कस्तो छ यही टेक्स्ट ट्राई गरौँ यो टेक्स्ट राम्रो देखिएको छ यो टेक्स्टको यसलाई क्लिक गरौँ अब इन एनिमेसनमा गएर हामीले अब यहाँ स्लाइड अपमा जाउँ अनि फेरि यसको फिट गरिहालौँ गाइस अनि त्यसपछि हल्का यता तन्काहालौँ त्यसपछि यसको आउट एनिमेसन छ त यसको आउट एनिमेसनलाई स्लाइड डाउन वाला छ अनि 1 मा फिट गरेर यसलाई यसरी बनाउन सक्नुहुन्छ गाइस हजुर हेर्न सक्नुहुन्छ अब यस प्रकार यति दामी देखिसकेको छ हजुर हेर्न सक्नुहुन्छ यति दामी देखिएको छ र यसलाई फिट गरेरै सिद्धाउनु होला गाइस हजुर हेर्न सक्नुहुन्छ अब मैले यसलाई सबलाई मिलाइसकेको छु अब पालो आउँछ एक्सपोर्ट गर्नेको अब यहाँ साइडमा एक्सपोर्टको बटन छ यो एक्सपोर्टको बटनमा क्लिक गरेर अब यसलाई एक्सपोर्ट गरिदिन्छु हजुर हेर्न सक्नुहुन्छ हाम्रो एक्सपोर्टिङ सुरु भइसकेको छ अनि एक्सपोर्ट हुँदैछ हल्का टाइम लाग्यो अब एक्सपोर्ट भइसकेको छ एक्सपोर्टलाई यो एक्सपोर्ट भइसकेपछि म यसलाई यो प्ले गरेर देखाउँछु गाइस साथीहरु मैले यसलाई फाइनली बनाइसकेको छु अनि यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई क्लिक गर्न नभुल्नु जसले हाम्रो लेटेस्ट इन्फर्मेटिभ भिडियोजहरुसँग पुगिरहन्